वेलकम टु द अनलाइन स्कुल। अनलाइन स्कुलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा चाहिँ हामी द म्याजिक अफ वर्ड्स को वन पाथ भन्ने स्टोरीको बाँकी रहेको एक्सरसाइजहरू गर्न गइरहेको छौँ। यो भन्दा अगाडिको भिडियोमा हामीले अन्डरस्ट्यान्डिङ गरिसकेको छौँ, रेटोरिकल स्ट्र्याटेजिज पनि गरिसकेको छौँ। अब चाहिँ हामी डिस्कसन क्वेशन्स राइटिङ प्र्याक्टिस गर्दैछौँ। पेज नम्बर 83 मा हेर्नुहोस् है। के भनेको छ क्वेशन नम्बर 1 मा, why is Phoenix taking the long trip to town है। फिनिक्स भन्ने क्यारेक्टर थिइन् वन पाथमा। त्यहाँको फिनिक्सले चाहिँ लामो यात्रा तय गरेर चाहिँ शहरतिर किन जाँदै थिइन् भनेर क्वेशन छ है। अब हामी फिनिक्स is taking the long trip to town because her grandson is suffering from a throat pain and she is going to take medicine for him. Her grandson was serious. He cannot eat and breathe easily. राम्रोसँगले बोल्न र सास फेर्न पनि नसक्ने गरेर घाँटी दुखेको हुनाले फिनिक्स चाहिँ आफ्नो नातिको लागि औषधि लिनलाई सहर गएकी हुन् भनेर हामीले आन्सर लेख्यौं। त्यस्तै गरेर क्वेशन नम्बर 2 मा हेर्नुस् त, what happens when old Phoenix is spoken to by the receptionist and the nurse है। जुन चाहिँ रिसेप्सनिस्ट र फिनिक्ससँग कुरा गर्दाखेरि चाहिँ के हुन्छ, सुरुमा रिसेप्सनिस्टले सोध्दा के हुन्छ, त्यसपछि को हो तपाईँ, कहाँबाट आउनु भएको भनेर सोध्छिन् नि रिसेप्सनिस्टले चाहिँ फिनिक्सलाई। त्यसपछि नर्स आएर कुरा गर्छिन्। त्यतिखेर चाहिँ के भनेको हुन्छ, यिनीहरू के घटना भएको हुन्छ अरे भनेर क्वेसन सोधेको छ। when receptionist and nurse speak with old Phoenix, she doesn't answer immediately to them because she was so much tired and she was उनी चाहिँ कान पनि नसुन्ने हुन्छन्। डिफ भनेको कान नसुन्ने। and after a long time निकै समय पछाडि चाहिँ she speaks slowly and answers their question। त्यस पछाडि चाहिँ क्वेशनको आन्सर पनि दिन्छन्। अब क्वेशन नम्बर 3 मा हेर्नुस् त, what does old Phoenix plan to do with the money she has got during the day? Why?
त्यो दिन चाहिँ उनले पाएको पैसाले फिनिक्सले के गर्ने विचार गरेकी छिन् र किन भनेर क्वेसन सोधेको छ है। With the help of that money, she is planning to buy a paper windmill for her grandson to surprise him हैन त। त्यस्तै गरेर क्वेसन नम्बर 4 मा हेर्नुस् त। Using your imagination, describe Phoenix journey home. Make your senses descriptive by selecting details that support a dominant impression. यस्तो फिनिक्स चाहिँ वहाँसम्म पुगेको मेडिसिन लिएर 2 सिडीबाट तल झरेको सम्म मात्रै कथामा छ। त्यस पछाडी उनी घर फर्केको चाहिँ इमेजिन गरेर वर्णन गरेर चाहिँ लेख्नुस् भनेर हामीलाई क्वेसन सोधेको छ है। पोल फिनिक्स अब हामी लेख्दै छौं। keeps some medicine and gets down by saying I need to go fast without delaying. She goes ahead in the street she passes all the crowd of Christmas she is so much tired so she works with the help of her stick. It is about the sunset while she across the river. It is about to sunset when she across the river. Now she talks to herself. I am too old. I am worthless. I cannot reach at home on time. She sits on the rock. She sits on the rock and sees her way so long. म अब बुढी भएछु, मेरो अब कामै छैन, म अब टाइममा घर पनि पुग्न सक्दिन भन्दै उनी चाहिँ ढुङ्गामाथि बसेर
लामो समयसम्म हेरिरहन्छन् बाटोतिर. On the meantime, she sees a young woman coming nearby her. Phoenix asks her where she is going to. Fortunately, the woman also going the same way, and they go together. है यसरी चाहिँ उनी बसिरहेकी हुन्छन् ढुङ्गामाथि. मेरो अब कामै रहेन रहेछ, म हिँड्नै नसक्ने रहेछु, म टाइममा घर पनि पुग्न सक्दिनँ भनेर बसिरहेको हुन्छन्. तर त्यतिखेरै फर्चुनेटली एकजना यङ महिला चाहिँ उताबाट आउँदै गरेकी हुन्छन्. अनि फिनिक्सले सोध्छिन् कहाँसम्म जाने हो भनेर. र उनले भन्छन् म तपाईँ कहाँ जाने भनेर सोद्धा उनीहरू दुवैजना एकैतिर जान लागेका हुन्छन्. त्यस पछाडि उनीहरू बिस्तारै बिस्तारै सँगसँगै आफ्नो बाटोतिर लाग्छन् र टाइममा उनी पनि घर पुग्छिन्. यसरी चाहिँ हामीले अब यो नहुन पनि सक्छ है, मेरो दिमागमा यो लाग्यो, तपाईँलाई अर्कै कुरा लाग्न पनि सक्छ. तपाईँलाई के लाग्छ तपाईँले आफ्नो भाषामा आफैले आन्सर लेख्नलाई सक्नुहुन्छ. आशा छ तपाईँहरूले अहिलेसम्म पढेको कुरा बुझ्नुभयो. हामीले क्वेसन आन्सर पनि गरिसकेको छौँ. सबै राम्ररी हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला. यो मैले लेखेकै आन्सर तपाईँहरूले लेख्नुपर्छ भन्ने छैन. तपाईँहरूलाई जे लाग्छ तपाईँले आफ्नै भाषामा मिलाएर पनि आन्सर लेख्न सक्नुहुन्छ. लेख्नलाई प्र्याक्टिस गरिरहनु होला. अब चाहिँ हामी यहीँबाट द 3 डे ब्लो भन्ने द 3 डे ब्लो द 3 डे ब्लो यसको मतलब 3 दिने आधी भन्ने स्टोरी चाहिँ अर्नेस्ट हेमिङ्ग्वेले लेखेको आज हामी यो भिडियोमा पढ्न गइरहेको छौँ. तपाईहरूले पहिला सधैँ मैले भन्ने गरेको पेन्सिल लिएर बस्नुहोस्. नबुझेको अप्ठ्यारो लागेको वर्डहरूलाई अन्डरलाइन गर्नुहोला. त्यस पछाडि पछि डिक्सनेरीमा खोजेर छेउमा लेख्नुहोला. यसो गर्नुभयो भने तपाईँहरूलाई स्टोरी बुझ्न पढ्न सजिलो हुन्छ. केही नबुझेको वर्डहरू त पछाडि यो पाठ सकेपछि ग्लोसरीमा छ, तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ. बाँकी रहेको वर्डहरू तपाईँले खोज्नुहोला डिक्सनेरीमा. हेर्नुहोस् त, सुरुमा दिएको छ पेज नम्बर 84 मा अर्नेस्ट हेमिङ्ग्वेको बारेमा डिस्क्रिप्सन दिएको छ. त्यो तपाईँहरूले आफै पढ्नुहोला. राइटरको बारेमा सामान्य जानकारी लिँदा राम्रो हुन्छ. The rain stopped as Nick turned into the road that went up through the orchard. The fruit has been picked and the fall wind blew through the bare trees. Nick stopped and picked up a w𝗵𝗃𝗹𝗃 from beside the road. Shining in the brown grass from the rain, he put the apple in the pocket of his mackinaw coat. The road came out of the orchard. On the top of the hill there was the cottage, the porch bare, smoke coming from the chimney. In back was the garage, the chicken shop, and the second growth timber like a haze against the wood behind. The big trees swayed far over in the wind as he watched. It was the first of the autumn storms. As Nick crossed the open field above the orchard, the door of the cottage opened and Bill came out. He stood on the porch looking out. "Well, whence?" he said. "Hey, Bill," Nick said, coming up the steps. के छ भने यहाँनिर चाहिँ
निक भन्ने एउटा क्यारेक्टर छ है। निक चाहिँ बगैँचाबाट माथितिर जाँदै गर्दाखेरि चाहिँ ठिक्क पानी रह्यो रे, त्योभन्दा अगाडिसम्म पानी परिरहेको थियो। अनि त्यतिखेर हावा पनि चलिरहेको थियो है, हावा चलिरहेको थियो, पानी परिरहेको थियो। निक चाहिँ बगैँचाबाट माथितिर गयो। निकैमा चाहिँ निकले एउटा स्याउ टिपेर चाहिँ बगैँचाबाट स्याउ टिपेर चाहिँ गोजीमा हाल्यो। त्यस पछाडि अगाडि हिँड्न थाल्यो। ऊ कस्तो थियो त भन्दाखेरि पानी परेको कारणले गर्दा घाँस चाहिँ ब्राउन खालको टल्किरहेको थियो। अनि त्यस पछाडि द रोड केम आउट अफ द अर्चार्ड द टप अफ द हिल, त्यो हिलको टपमा चाहिँ बगैँचाबाट निस्केर जाँदाखेरि चाहिँ एउटा पहाड आयो। देयर वाज द कटेज द पोर्च वेयर स्मोक कमिङ फ्रम द चिम्नी, एउटा कटेज, त्यसको चिम्नीबाट चाहिँ धुवा आइरहेको थियो। इन ब्याक वाज द ग्यारेज, त्यसको पछाडि के थियो, ग्यारेज थियो। द चिकन कप एन्ड द सेकेन्ड ग्रोथ टिम्बर लाइक अ हेज अगेन्स्ट द वुड्स बिहाइन्ड द बिग ट्रिज स्वेड फार ओभर इन द विन्ड एज हि वाच्ड इट वाज द फर्स्ट अफ द अटम स्ट्रम। यो चाहिँ शरदको पहिलो पतास चलिरहेको थियो है। त्यस पछाडि उसले के भयो त भन्दाखेरि चाहिँ माथि डाँडामा आइपुगिसके पछाडि चाहिँ के भयो चाहिँ एज निक क्रस्ड द ओपन फिल्ड अबोभ द अर्चार्ड द डुअर अफ द कटेज ओपन। ऊ जब माथि अर्चार्डबाट माथि आइपुगिसक्यो, त्यो कटेजको चाहिँ के भयो, ढोका खुल्ला भयो, त्यहाँबाट चाहिँ बिल बाहिर आयो। त्यस पछाडि के भयो, उनीहरू दुईजनाको बिल र निकको चाहिँ भेट भयो। भन्दैछ हे बिल, निक सेड कमिङ अप द स्टेप्स, माथि आउँदै स्टेपबाट माथि आउँदै निकले चाहिँ हे बिल भनेर बोलाउँदैछ है। दे स्टुड टुगेदर लुकिङ आउट अक्रस द कन्ट्री down over the orchard, beyond the road, across the lower field of the woods of the point to the lake. The wind was blowing straight down the lake. They could see the surf along 10-mile point. पछाडि दुईजनाको कन्भर्सेसन हुन थाल्यो। सी इज ब्लोइङ, निक सेड। अब यहाँ सी भनेको चाहिँ हावालाई भन्दैछ। सी विल ब्लो लाइक द्याट फर 3 days, बिल चाहिँ 3 दिनसम्म चल्छ जस्तै छ यो हुरी भनेर बिलले भन्दैछ। इज योर ड्याड इन, निक सेड। निकले चाहिँ घरभित्र तिम्रो बाबा हुनुहुन्छ भनेर सोध्दैछ। नो, हि इज आउट विथ हिज गन, कमन इन। होइन, उहाँ चाहिँ गन लिएर बाहिर जानुभएको छ, आऊ भनेर बोलाउँदैछ। निक वेन्ट इनसाइड द कटेज। देयर वाज अ बिग फायर इन द फायर प्लेस। द विन्ड मेट इट रोर। बिल सट द डुअर। अब भित्र बोलाउँछ निकले चाहिँ। त्यस पछाडि के हुन्छ भनेदेखि निक भित्र पसिसके पछाडि चाहिँ देख्छ त्यहाँनिर आगो बलिरहेछ, आगो बल्ने ठाउँमा, र हावाले गर्दाखेरि चाहिँ आगोलाई उडाइरहेको छ। त्यसैले बिलले चाहिँ ढोका बन्द गर्छ। ह्याभ अ ड्रिङ्क, हि सेड। ड्रिङ्क लिने हो भनेर सोध्दैछ। हि वेन्ट आउट टु द किचन एन्ड केम ब्याक विथ 2 glasses एन्ड द पिचर अफ वाटर। निक रिच्ड द विस्की बोटल फ्रम द सेल्फ अबोभ द फायर प्लेस। आगो बालेको ठाउँभन्दा माथिबाट चाहिँ विस्की निकालेर 2 ग्लास लिएर आयो। अल राइट, हि सेड। ठिक छ भन्दैछ। गुड, सेड बिल। बिलले ठिक छ भन्यो। दे सेट इन फ्रन्ट अफ द फायर एन्ड ड्रिङ्क द आइरिस विस्की एन्ड वाटर। आइरिस विस्कीमा पानी मिसाएर उनीहरूले आगोको अगाडि बसेर ड्रिङ्क्स पिए। इट्स गट अ स्वेल स्मोकी टेस्ट, निक सेड एन्ड लुक्ड एट द फायर थ्रु द ग्लास। यसरी ग्लासबाट चाहिँ आगो हेर्दै यसको चाहिँ स्मोकी टेस्ट छ भनेर भन्दैछ निकले। That's the pit, Bill said. That's the pit, Bill said. You can't get pit into liquor, Nick said. That doesn't make any difference, Bill said. You ever seen any pit? Nick asked. No, said Bill. Neither have I, Nick said. अब यहाँ दुईजना बिचको कन्भर्सेसन भइरहेको छ, विस्की पिउँदै। बिलले भन्छ द्याट्स द पिट, त्यहाँ पिट छ भन्दैछ है। अनि निकले भन्दैछ लिक्वेयरमा चाहिँ पिट भेट्दैन तिमीले भनेर भन्दैछ। केही फरक पार्दैन भन्दैछ। हेभ यु एभर सिन एनी पिट, पिट देखेको छ भनेर निकले बिललाई सोध्दैछ। नो, छैन भन्दैछ बिलले। नाइदर हेभ आई, सेड निक सेड। निकले पनि भन्दैछ मैले पनि देखेको छैन भन्दैछ है। त्यस पछाडि अर्कोपट्टि हेर्नुहोस् त,
his shoes stretched out on the hearth began to stream in front of the fire. Better take your shoes off, Bill said. I haven't got any socks on भन्दैछ। अब निकको चाहिँ जुत्ताको के भयो त यसरी तन्किँदाखेरि आगोको छेउसम्म आइपुग्यो। त्यस पछाडि जुत्ता खोलेर बस न भन्दैछ बिलले। अनि भन्दैछ निकले चाहिँ मैले सक्सै लाएको छैन, मैले मोजै लाएको छैन भनेर भन्दैछ। Take them off and dry them and I will get you some, Bill said. He went upstairs into the loft and Nick heard him walking about overhead. Upstairs was open onto the roof and was where Bill and his father and Nick sometimes slept. In back was a dressing room. They moved the coats back out of the rain and covered them with the rubber blanket. Bill come down with a pair of heavy wool socks. It's getting too late to go around without socks, he said. I hate to start them again, Nick said. He pulled the socks on the slumped back in the chair, putting his feet up on the screen in front of the fire. You will dent in the screen, Bill said. Nick swung his feet over to the side of the fireplace. Got anything to read? He asked. Only the paper. What did the cards do? Dropped a double header to the gents. That ought to clinch it for them. It's a gift, Bill said. As long as McGraw can buy every good player in a league, there's nothing to it. He can't buy them all, Nick said. He buys all the ones he wants, Bill said. Or he makes them discontented, so they have to trade them to him. Like he needs him, Nick agreed. That bonehead will do him a lot of good. Bill stood up. He can hit, Nick offered. The heat from the fire was baking his legs. He's a sweat fielder too, Bill said, but he loses ball games. Maybe that's the McGraw wants him for, Nick suggested. Maybe, Bill agreed. There is always more to it than when we know about, Nick said. Of course, but we have got pretty good dope for being so far away. Like, how much better you can pick them up if you don't see the horses. That's it. Bill reached down the whiskey bottle. His big hand went all the way around it. He poured the whiskey into the NEB glass held out. How much water? Just the same. He sat down on the floor beside Nick's chair. It's good when the fall storms come, isn't it? Nick said. It's swell. It's the best time of year, Nick said. Wouldn't it be hell to be in town? Bill said. I would like to see the World Series, Nick said. पछाडि चाहिँ के हुन्छ भनेदेखि बिलले चाहिँ माथि गएर निकको लागि बाक्लो खालको मोजा ल्याइदिएर आउँछ लाउनको लागि। त्यस पछाडि किनभने एकदमै धेरै जाडो हुन्छ अनि उसको अगाडि पानी परेको हुनाले गर्दाखेरि जुत्ताहरू भिजेको हुन्छ। जुत्ता खोल्न लाएर अनि उसले ल्याइदिएको सक्स लाएर चाहिँ बस्नको लागि लाउँछ निकलाई। त्यस पछाडि निकले भन्छ केही पढ्ने कुराहरू छैन भनेर सोध्दैछ। अनि बिलले भन्छ मसँग त पेपर मात्रै छ पढ्नको लागि भनेर भन्छ। त्यस पछाडि उनीहरूले चाहिँ गेमको बारेमा डिस्कस गर्न थाल्छन्, प्लेयरको बारेमा, म्याकग्रको बारेमा कुराहरू गर्न थाल्छन्। यो उनीहरूले पेज नम्बर 87 मा भएको कन्भर्सेसन चाहिँ गेमको बारेमा डिस्कस गरिरहेछन्। अब त्यस्तै गरेर हेर्नुस् त इट्स द बेस्ट टाइम अफ इयर, निक सेड। यो चाहिँ वर्षकै सबभन्दा बेस्ट टाइम हो भन्दैछ। वुडन्ट इट बी हियर टु बी इन टाउन, बिल सेड। आई वुड लाइक टु सी द वर्ल्ड सिरिज। मलाई वर्ल्ड सिरिज हेर्न मन छ भन्दैछ निकले। वेल दे आर अलवेज इन न्युयोर्क इन फिलाडेल्फिया नाउ, बिल सेड। द्याट डजन्ट डु अस एनी गुड। I wonder if the Cards will ever win a pennant. Not in our lifetime, Bill said. Gee, they had to go crazy, Nick said.
Do you remember when they got going that once before they had a train wreck? Boy, Nick said, remembering. Bill reached over to the table under the window for the book that lay there face down where we had put it. When he went to the door, he held his glass in one hand and the book on the other, leaning back against Nick's chair. What are you reading? Richard Fabrel. I couldn't get into it. It's all right, Bill said. It ain't a bad book. Wint. त्यस पछाडि चाहिँ अब के भयो भने बिलले चाहिँ यसरी झ्यालको चाहिँ टेबलको मास्तिर झ्यालदेखि चाहिँ मुनतिर एउटा बुक चाहिँ देख्यो। त्यस पछाडि त्यहाँनिर गएर चाहिँ उसले त्यो टिप्यो। त्यस पछाडि ढोकाको छेउमा गयो। उसले चाहिँ एक हातमा बुकलाई र एक हातमा चाहिँ आफ्नो ड्रिङ्क भएको ग्लासलाई लिएर चाहिँ निकको चेयरको छेउमा पुग्यो। त्यस पछाडि के पढिरहेछौ भनेर सोध्दैछ चाहिँ कसले? निकले। बिलले भन्दैछ रिचार्ड फेरवेल भन्दैछ। आई कुडन्ट गेट इन्टु इट। मैले त खासै केही बुझ्नै सकिनँ भन्दैछ। इट्स अल राइट, ठिकै छ बिलले भन्यो। त्यति धेरै खराब किताब पनि छैन यो भनेर भन्दैछ। वाट एल्स हेभ यु गट आई हेभन्ट रेड? निक आस्क्ड। अरू के भेट्यौ त? मैले पढेको छैन भन्दैछ। डिड यु रिड द फरेस्ट लभर्स पढ्यौ त भनेर सोध्दैछ। युप, द्याट्स द वान वेयर दे गो टु बेड एभ्री नाइट विथ द नेकेड सोर्ड बिट्विन देम। पढेको छु मैले फरेस्ट लभर्स। उनीहरू जहिले बेलुका सुत्नको लागि बेडमा जान्छन्, के लिएर चाहिँ नाङ्गो तरबार लिएर जान्छन् भनेर भन्दैछ। द्याट्स अ गुड बुक। That's a good book, W𝗵𝗁. It's a swell book. What I couldn't ever understand what good the sword would do. It would have to stay eased up all the time because if it went over flat, you could roll right over it and it wouldn't make any trouble. It's a symbol, Bill said. अब उनीहरूले त्यो डिस्कसन गरिरहेछन् है बुकको विषयमा, बुकमा भएको प्लटको विषयमा। त्यसरी तरबार लिएर सुत्न जानुको चाहिँ अर्थ के होला भनेर चाहिँ डिस्कस गरिरहेछन्। बिलले चाहिँ त्यो सिम्बल हो भनेर भन्दैछ। स्योर एन्ड सेड निक, बट इट इजन्ट प्र्याक्टिकल। ठिकै हो, तर त्यो त्यति धेरै प्र्याक्टिकल चाहिँ होइन त्यसरी तरबार लिएर सुत्न जाने कुरा भनेर भन्दैछ। डिड यु एभर रिड फर्टिट्युड भनेर भन्दैछ। फर्टिट्युड पढेको छौ भनेर भन्दैछ। त्यस्तै गरेर इट्स फाइन, निक सेड। अनि यो त्यो ठिकै छ भन्दैछ। द्याट्स अ रियल बुक. द्याट्स वेयर हिज ओल्ड म्यान इज आफ्टर हिम अल द टाइम. यु हेभ गट एनी मोर बाई वालपोल. द डार्क फरेस्ट, सेड बिल सेड। इट्स अबाउट रसिया। डार्क फरेस्ट चाहिँ रसियाको बारेमा छ भन्दैछ। वाट डज हि नो अबाउट रसिया? निक सेड। अब उनीहरूले यसरी बुकको बारेमा डिस्कसन गर्दैछन्। निकले चाहिँ रसियाको बारेमा उसले के बुझेको छ त भनेर भन्दैछ। I don't know. You cannot ever tell about those guys. Maybe he was there when he was a boy. He has got a lot of dope on it. I would like to meet him, Nick said. I would like to meet Casteron, Bill said. I wish he was here now, Nick said. We'll talk him finishing to the weeks tomorrow. अब उनीहरू यसरी आफूलाई मनपर्ने मान्छे यहाँनिर भएको भए त्योसँग यसरी कुरा गर्थे भनेर राइटरहरूको बारेमा डिस्कसन गर्दैछन्। आई वन्डर इफ ही ह्याड लाइक टु गो फिनिसिङ, बिल सेड। स्योर, सेड निक. ही मस्ट बी अबाउट द बेस्ट गाई देयर इज. डु यु रिमेम्बर द फ्लाइङ? इफ एन एन्जल आउट अफ हेभन गिभ्स यु समथिङ इल्स टु ड्रिङ्क, थिङ्क हिम फर हिज काइन्ड इन्टेन्सन्स. Go and pour them down the sink. भएको कविताको सानो अंशलाई उनीहरूले यसरी पढ्दैछन्, गफ गर्दैछन् है। द्याट्स राइट, सेड निक. आई गेस ही इज अ बेटर गाई देन वालपोल. वालपोल चाहिँ बेटर छ भनेर भन्दैछ निकले। ओह, ही इज अ बेटर गाई. अल राइट, बिल सेड. ऊ राम्रो छ भनेर भन्दैछ। वालपोल इज अ क्लासिक टु, बिल इन्सिस्टेड. आई विश we had them both here, Nick said. Would take them both finishing to the works tomorrow. Let's get drunk, Bill said. All right, Nick agreed. एकदम मातौँ न भन्दैछ बिलले।
निकले पनि ठिक छ भन्यो. My old man won't care, Bill said. Are you sure? Nick said. मेरो बुवाले केही पनि भन्नुहुन्न भन्दैछ बिलले. साँच्चै हो त भन्दैछ निकले. I know it. हो भन्दैछ बिलले. I am a little drunk now, Nick said. म अलिअलि मातेको छु अहिले भन्दैछ निकले. You aren't drunk. खासै मातेको जस्तो देखिँदैनौ, मातेको छैनौ भन्दैछ बिलले. He got up from the floor and reached for the whiskey bottle. Nick held out his glass, his eyes fixed on it while Bill poured. अब के भने अब रक्सीको विस्कीको बोतल छेउमा गयो. त्यस पछाडि निकले चाहिँ ग्लासलाई लियो. त्यस पछाडि उसको आँखा चाहिँ बिलले जबसम्म उसको ग्लासमा विस्की हालिरहेको थियो त्यतिन्जेलसम्म उसले यसरी घुरेर हेरिरहेको थियो. बिल poured the glass half full of whiskey. half full of whiskey चाहिँ बिलले हाल्दियो. Put it your own water, he said. There is just one more shot. त्यहाँ एक शट मात्रै छ, त्यहाँनिर चाहिँ पानी तिमी आफै हाल भन्दैछ. Got any more? Nick asked. अलिअलि नै हो त भनेर यसरी उनीहरू कन्भर्सेसन गरिरहेछन्. There is plenty more, but Dad only likes me to drink what's open. त्यहाँ डन्नै छ ड्रिङ्क, तर ड्याडीले चाहिँ जति त्यहाँ खोलेको छ त्यति मात्रै खा भन्नुहुन्छ भन्दैछ. Sure? सोध्दैछ निकले. He says opening bottle is what make drunkards, Bill explained. That's right, said Nick. He was impressed. He had never thought of that before. He had always thought it was solitary drinking that made drunkards. How is your dad? He asked respectfully. तिम्रो ड्याडीलाई कस्तो छ त भनेर निकले बिललाई सोध्दैछ. He's all right, Bill said. He gets a little wild sometimes. अरू बेला त ठिकै छ, कोही कोही बेलामा चाहिँ अलि वाइल्ड हुनुहुन्छ भनेर भन्दैछ. He's a swell guy, Nick said. He poured water into his glass out of the pitcher. He mixed slowly with the whiskey. There was more whiskey than water. Whiskey भन्दा पानी धेर गरेर चाहिँ मिक्स गर्दैछ निकले. You bet your life he is, Bill said. My old man's all right, Nick said. You are damn right he is, said Bill. He claims he never taken a drink in his life, Nick said, as though announcing a scientific fact. Well, he's a doctor, my old man's a painter. That's different. अब यहाँ आफ्नो बाबाको बारेमा डिस्कसन गर्दैछन्. निकको बाबाले चाहिँ कहिले उहाँले रक्सी पिउनु भएको छैन भनेर भन्दैछ. अनि बिलले मेरो बाबा पेन्टर हो, तिम्रो बाबा डक्टर हो, त्यही भएर होला भनेर भन्दैछ. He's missed a lot, Nick said sadly. म कति मिस गर्छु भन्दैछ. You cannot tell, Bill said. Everything's is got its compensations. He says he's missed a lot himself, Nick confessed. Well, Dad had in tough time, Bill said. It all events up, Nick said. They sat looking into the fire and thinking of this profound truth. I will get a chunk from the back porch, Nick said. He had noticed while looking into the fire that the fire was dying down. Also, he wished to show he could hold his liquor and be practical, even if his father had never touched a drop. Bill was not going to get him drunk before he himself was drunk. Bring one of the big beach chunks, Bill said. He was also being consciously practical. Nick came in with the log through the kitchen and in passing knocked a pan off the kitchen table. He laid the log down and picked up the pan. He had contained dried apricots soaking in water. He carefully picked up all the apricots off the floor. Some of them had gone under the stove and put them back in the pan. He dipped some more water into them from the pail by the table. He felt quite proud of himself. He had been truly practical. He came in carrying a log, and Bill got up from the chair and helped him put it on the fire. That's a swell log, Nick said. I had been saving it for the bad weather, Bill said. A log like that will burn all night. There will be coals left to start the fire in the morning, Nick said. That's right, Bill agreed. They were conducting the conversation on a high plane. Let's have another drink, Nick said. I think there is another bottle open in a locker, Bill said. He kneeled down on the corner in front of the locker and brought out a square-faced bottle. It's Scotch, he said. I will get some more water, Nick said. He
he went up into the kitchen again. He filled the pitcher with the deeper dipping cold spring water from the pail. On the way back to the living room, he passed a mirror in the dining room and looked in it. His face looked strange. He smiled at the face in the mirror and grinned back at him. He winked at it and went on. It was not his face, but it didn't make any difference. उनीहरूले आफ्नो आफ्नो बाबाहरूको विशेषताको बारेमा डिस्कसन गरे। त्यसपछि अब त्यहाँनिर आगो बलिरहेको ठाउँमा चाहिँ आगो बलेर सकिएको थियो, त्यसैले त्यहाँनिर चाहिँ एउटा मुढा थप्नको लागि भनेर लिनको लागि निक चाहिँ गयो कहाँ किचनमा मुढा लिनको लागि। त्यो मुढा लिएर आउँदै गर्दाखेरि चाहिँ के देख्यो भने एप्रिकोट भनेको चाहिँ फ्रुट, त्यो चाहिँ उसले त्यहाँनिर टेबलमा देख्यो। त्यसपछि चाहिँ हेर्नुस् त Nick came in with the log through the kitchen and in passing knocked a pan off the kitchen table. He laid the log down of the pan. He had contained dried apricots soaking in water. He carefully picked all of the apricots. Let's see, carefully सबै एप्रिकोटहरुलाई टिप्यो off the floor. भुइँमा झरिरहेको थियो. Some of them had gone onto the stove. कुन चाहिँ स्टोभको मुनि पनि छिरेको थियो. And put them back in the pan. उसले सबैले त्यसलाई टिपेर चाहिँ सबै एप्रिकोटलाई टिपेर प्यानमा राख्यो. He dipped some more water onto them from the pail by the table. टेबल नभएको पेलबाट चाहिँ उसले त्यहाँनिर पानी हाल्यो. अनि त्यसपछि उसले आफैलाई प्राउड फिल गरिरहेछ. म जति धेरै ड्रङ्क भए पनि म प्र्याक्टिकल चाहिँ छु भनेर आफैलाई उसले चाहिँ प्राउड फिल गरिरहेछ है. त्यसपछि चाहिँ उसले आगोको मुढा लिएर चाहिँ आगो बाल्नको लागि मुढा लिएर चाहिँ आयो. त्यसपछि उनीहरूले आगो बाले. त्यसपछि चाहिँ के भयो हेर्नुस् त. And there will be coals left to start the fire in the morning. बिहानसम्ममा कोइला नै भइसकेको हुन्छ भन्दैछ निकले. That's right, Bill agreed. They were conducting the conversation on a high plane. And let's have another drink. अर्को पनि ड्रिंक लियौं है त भन्दैछन्. I think there's another bottle open in the locker. लकरमा चाहिँ अर्को पनि बोतल खुलिरहेको छ भनेर भन्दैछ बिलले. त्यसपछि यसरी घुँडा टेकेर चाहिँ अगाडिको कर्नरबाट चाहिँ उसले स्क्वायर फेस्ड बोतल निकाल्छ. स्कॉच It's scotch रहेछ भन्दैछ. I'll get some more water. म केही पानी थप्न चाहन्छु भन्दैछ निकले. He went out into the kitchen again. He filled the pitcher with the deeper dipping cold spring water from the pail. On his way back to the living room, he passed a mirror in the dining room and looked in it. His face looked strange. He smiled at the face in the mirror and it grinned back at him. He winked at it, went on. It was not his face, but it didn't make any difference. Bill had poured out his drink. अब पानी लिनको लागि भनेर चाहिँ निक जान्छ किचनमा. फेरि जान्छ. किचनमा जाँदाखेरि चाहिँ के हुन्छ भने गएर आउँदाखेरि चाहिँ उसले ऐना देख्छ है. भित्तामा ऐना देख्छ. यसरी ऐनामा उसको आँखा पर्छ. उसले आफूलाई कस्तो स्ट्रेन्ज देख्छ. एकदम अर्कै लाग्छ. ऊ आफू म नै होइन जस्तो लाग्छ. अनि फेरि उसलाई जे भए पनि केही फरक पार्दैन. त्यसपछि यता आउँछ. बिलले चाहिँ ड्रिंक चाहिँ हाल्दै गरेको हुन्छ. That's an awfully big shot, Nick said. Not for us, wheezed Bill said. What will we drink to? Nick asked, holding up the glass. Let's drink to finishing, Bill said. All right, Nick said, gentlemen. I give you finishing. All right, Nick said, gentlemen, I give you fishing. All fishing, Bill said. Everywhere. Fishing, Nick said. That's what we drink too. It's better than baseball, Bill said. There isn't any comparison, Nick said. How did we ever get talking about baseball? It was a mistake, Bill said. Baseball is a game for loads. They drank all that was in their glasses. Now let's drink to Chestron and W𝗵𝗹𝗹, Nick interposed. Nick poured out of the liquor. Bill poured in the water. They looked at each other. They felt very fine. भन्दाखेरि चाहिँ उनीहरूलाई जति सक्दो धेरै पिउनु पर्ने थियो. त्यसैले विभिन्न बहाना गर्दै पिउँदैछन् है. उनीहरूले चाहिँ माछा मार्ने नाममा पिए, कुनै सर्ट चाहिँ लेखकहरूको नाममा पिए. यसरी चाहिँ उनीहरूले दराजबाट अर्को एउटा बोतल स्कच पनि झिकेर उनीहरूले पिउँदैछन् है. त्यसैले उनीहरू बेसबल भन्ने गेमको बारेमा डिस्कसन गर्दैछन्.
त्यस पछाडि हेर्नुहोस् त अब Nick poured out of the liquor, Bill poured in the water. They looked at each other. They felt very fine. एकअर्कालाई हेर्दै उनीहरूले एकदमै आनन्द महसुस गरिरहेछन् है। त्यस्तै गरेर जेन्टलमेन Bill said, I gave you 𝘄𝗶𝗹𝗹 and w𝗵𝗶𝗹𝗹. म चाहिँ तिमीलाई 𝘄𝗶𝗹𝗹 र w𝗵𝗶𝗹𝗹 दिन्छु भनेर भन्दैछन्। राइटरहरूको नाम हो के। Exactly, gentlemen, said Nick said. They drank. Bill filled up the glass. They sat down in the big chairs in front of the fire. आगोको अगाडि ठुलो चेयरमा उनीहरू बसेका छन् भरिभरि ग्लास हातमा लिएर। You were very wise, wHIMSed, Bill said. What do you mean? asked Nick. To boost up the marriage business, Bill said. I guess so, said Nick. It was the only thing to do. If you hadn't by now, you'd be back home working, trying to get enough money to get married. Nick said nothing. अब तिनीहरूको फेरि कुरा हुँदा हुँदै बिहेको विषयमा कुरा भयो है। के भन्दैछ भनेदेखि पिउँदै त्यसरी नै कुरा गर्दै गर्दाखेरि चाहिँ यतिकैमा बिहेको कुरा निस्किन्छ। त्यस पछाडि के भन्दैछ बिलले, यतिखेर चाहिँ के गरिरहेको हुन्थ्यो, बिहेको लागि भनेर, बिहे गर्नको लागि भनेर मरिमरि पैसा कमाइरहेको हुन्थ्यो भनेर भन्दैछ। अनि निक चाहिँ चुपचाप लाग्छ। Once a man's married, he's absolutely beast, Bill went on. He hasn't got anything more, nothing, not a damn thing he has done for. We have seen the guys that get married. बिहे गरेपछि कसरी फसिन्छ भनेर कुरा गर्दैछन्। निक said nothing. अझै निक चुप्प लागिरहेछ। You can tell them, Bill said. They get this sort of fact married look. They're done for. Sure, Nick said. It was probably bad busting it off, Bill said. But you always fall for somebody else then, and then it's all right. Fall for them, but don't let it ruin you. कसैसँग प्रेम गरे पनि आफूले आफूलाई सक्नु हुँदैन भनेर भन्दैछ। If you have married her, you would have to marry the whole family. Remember the mother and that guy is married. है बिहे गरिसके पछाडि चाहिँ के हुन्छ त भन्दैछ, पुरै परिवारसँग नै you would have to marry the whole family. एकजनासँग मात्रै हैन, पुरै परिवारसँग नै बिहे गरेको हुन्छ भन्दैछ। यसरी निकले चाहिँ टाउको हल्लाउँदैछ। नोटेड भनेको टाउको हल्लाउनु है। Imagine having them around the house all the time and going to Sunday dinners at their house and having them over to dinner and her telling more all the time what to do and how to act. अब बिहे गरिसकेपछि झन्झट हुन्छ। एक परिवारमा गयो, अर्को परिवारमा डिनरको लागि भन्दै यता गयो उता गयो है, जे भन्यो त्यो मान्यो, जे भन्यो त्यो गर्यो, एकदम दिगदार हुन्छ भन्दैछ। निक sat quiet, चुपचाप बसिरहेछ निक। You came out of it damned well, Bill said. Now she can marry somebody of her own sort and settle down and be happy. You can't mix oil and water, and you can't mix that sort of thing anymore. And if I had married Ida that works for Stanners, she'd probably like to. Nick said nothing. बिहे गर्नु भनेको चाहिँ पानीमा तेल मिसाउनु जस्तै हो भन्दैछ। निक चुपचाप लागिरहेछ। The liquor had all died out of him and left him alone. Bill wasn't there. He wasn't sitting in front of the fire or going fishing tomorrow with Bill and his dad or anything. He wasn't drunk. It was all gone. All he knew was that he had once a Marjorie and that he had lost her. She was gone and he had sent her away. That was all that mattered. He might never see her again. Probably he never would. It was all gone, finished. Let's have another drink, Nick said. Let's have another drink, Nick said. Bill poured it out. Nick splashed it in the water. If he had gone on that way, we wouldn't be here now. That was true. His original plan had been to go down, come and get up. Then he had planned to stay in CTEVT all winter so he could be near Merz. Now he did not know what he was going to do. Probably we wouldn't even be going fishing tomorrow, Bill said. You had a right, Dope. All right. I couldn't help it, Nick said. I know. That's the way it works out, Bill said.
All of a sudden, everything was over. Nick said, I didn't want why it was. I couldn't help it. Just like when the three blows come now and rip all the leaves off the trees. Well, it's over. That's the point, Bill said. It was my fault, Nick said. It doesn't make any difference whose fault it was, Bill said. No, I suppose not, Nick said. The big thing was the majority was gone, and that probably he would never see her again. He had talked to her about how they would go to Italy together in the phone. They would have places, they would be together. It was all gone now, something gone out of him. अब के भएको हुँदो रहेछ भन्दाखेरि चाहिँ मेजोरी भन्ने केटीसँग चाहिँ निकको चाहिँ अफेयर भएको हुँदो रहेछ. उनीहरूको चाहिँ इटाली जाने, मस्ती गर्ने, एकदम रमाइलो गर्ने भन्ने प्लान भएको हुँदो रहेछ. तर के हुन्छ अहिले सबै चाहिँ भताभुङ्ग हुन्छ. उनीहरूको चाहिँ ब्रेकअप भइसकेको हुँदो रहेछ. त्यही विषयमा चाहिँ निक र बिलले डिस्कस गर्दैछन्. अनि अब अहिले बिलले भन्दैछ ठिक भयो नि, उसँग बिहे भएको भए अहिले हामी यसरी बसेर यहाँ मस्ती गर्न पाउँथ्यौँ त. यसरी हामी गएर ड्रिङ्क गर्न नि पाउँथेनौँ, फिसिङ गर्न नि जान पाउँदैन थियौँ. जे भयो ठिक भयो भनेर भन्दैछ. अनि निकले आधी आउँछ अनि 2-3 दिनको लागि आधी आएर सबै भताभुङ्ग पारेर गए जस्तै भएको छ भनेर यसरी निकले भन्दैछ. So long as it's over, that's all that matters, Bill said. I tell you, W'Ames, I was worried while it was going on. You played it right. I understand her mother is sore as hell. She told a lot of people you were engaged. We were not engaged, Nick said. It was all around that you were. I cannot help it, Nick said. We weren't. Weren't you going to get married? Bill asked. Yes, but weren't engaged, Nick said. What's the difference? Bill asked judicially. I don't know there is a difference. I didn't see it, said Bill. All right, said Nick. Let's get drunk. All right, Bill said. Let's get really drunk. Let's get drunk and then go swimming, Nick said. He drank off his glass. I'm sorry, so hell about her. What could I do? He said. You know what her mother was like. She was terrible, Bill said. खासमा उनीहरूको छुट्नुको कारण चाहिँ उसको केटीको आमाको कारणले गर्दाखेरि चाहिँ निक र मेजोरीको चाहिँ ब्रेकअप भएको हुँदो रहेछ. उनीहरू अब यही कारणले गर्दा एकदमै धेरै ड्रङ्क हुन चाहन्छन्. मजाले ड्रिङ्क गरेर अब उनीहरू स्विमिङ जाने कुरा गरिरहेछन्. अब हेर्नुहोस् त, सी वाज टेरिबल, एकदमै खतरा थियो उसको आमा भनेर बिलले भन्दैछ. अल अफ अ सडन इट वाज ओभर, निक सेड. आई ओडन्ट टु टक अबाउट इट. मैले योसँग कुरै गर्नु हुँदैन थियो, सबै कुरा सकिसक्यो अब भन्दैछ निकले. यु आरन्ट, बिल सेड. आई टक्ड अबाउट इट एन्ड नाउ आइम थ्रु. I won't ever speak about it again. You don't want to think about it. You might get back into it again. बिलले मैले नै कुरा निकालेको, सरी अबदेखि म यो विषयमा कहिले कुरा निकाल्दिनँ. त आफू यो बिर्सेर अगाडि बढ्न चाहिरहेको छस्, म अबदेखि कहिले कुरा गर्दिनँ भन्दैछ बिलले. Sure, he said. There is always that danger. He felt happy now. There was nothing that was irrevocable. He might go into town Saturday night. Today was Thursday. There is always a chance, he said. You will have to watch yourself, Bill said. I will watch myself, he said. He felt happy. Nothing was finished. Nothing was ever lost. He would go into town on Saturday. He felt lighter as he had felt before Billy started to talk about it. There was always a way out. Let's take the guns and go down to the point and look for your dad, Nick said. All right. Bill took down the 2 shotguns from the rack on the wall. He opened a box of shells. Nick put out on his McNew coat and his shoes. His shoes were stiff from the drying. He was still quite drunk, but his head was clear. How do you feel? Nick asked. Swell. I have just got a good ease on. Bill was buttoning up his sweater. There is no use getting drunk. No, we ought to get
outdoors. They stepped out the door. The wind was blowing a gale. The birds will lie right down in the grass with this, Nick said. They stalked down toward the orchard. I saw a woodcock this morning, Bill said. Maybe I'll jump him, Nick said. You cannot shoot in this wind, Bill said. Outside the merge business was no longer so tragic. It was not even very important. The wind blew everything like that way. It's coming right off the big lake, Nick said. Against the wind, they heard the thud of the shotgun. That's Dad, Bill said. He's down in the swamp. Let's cut down that way, Nick said. Let's cut across the lower meadow and see if we jump anything, Bill said. All right, Nick said. None of it was important now. The wind blew it out of his head. Still, he could always go into town Saturday night. It was a good thing to have in reserve. अब के भन्छ भनेदेखि मर्जरी चाहिँ इटाली गइसकेकी थिइन्। त्यसरी के भएको हुन्छ भने उनीहरूको बीचमा त्यस्तो केही बिहे गर्ने त्यस्तो केही भइसकेको हुँदैन, तर केटीको आमाले चाहिँ सबैतिर हल्ला फिजाइसकेकी हुँदो रहेछिन्। त्यसपछि निकले सबै कुरा अब यो सक्यो भनेर आफ्नो गर्लफ्रेन्डको च्याप्टरलाई बन्द गरिदिन्छ। त्यसपछि उनीहरू एकदमै धेरै रक्सी खाएर लट्ठ हुने विचार गरे। त्यसपछि पौडी खेल्न जाने कुरा गर्छन्। त्यसपछि यतिकैमा उनीहरू चाहिँ बिलको बाबालाई खोज्नको लागि जान भनेर चाहिँ बन्दुक झिक्छन् है। बन्दुक झिकेर चाहिँ तल घरबाट निस्के निक र बिल चाहिँ बिलको बुवालाई खोज्नलाई। उनीहरू ढोकाबाट बाहिर निस्किँदाखेरि चाहिँ के भएको थियो, मजाले नै हुरी चलिरहेको थियो। त्यसपछि उनीहरूले यतिकैमा जङ्गली कुखुराको शिकार गर्ने विचार गरेर अगाडि जाँदै थिए। यतिकैमा एउटा गोली पड्केको आवाज आयो, गोलीको आवाज आयो। त्यसपछि उनीहरूले पक्कै पनि यो गोली चाहिँ बिलको बाबा शिकार खेल्न जानुभएको थियो, उहाँले पड्काउनु भएको होला भनेर भन्दैछन्। उनीहरूले त्यहाँनिर देखे आँधीले चाहिँ हावाहुरीले चाहिँ सबै कुरालाई उडाएर लगेको देखे। त्यसपछि के हुन्छ भन्दाखेरि none of it was important now. The wind blew out of his head. Still he could always go into town Saturday night. It was a good thing to have in reserve. अब के भयो भने आँधी हुरी यसरी नै आयो भने त खाना पिउन पाइँदैन भनेर चाहिँ अब शनिबार चाहिँ सामानहरू किन्नको लागि भनेर सहर जान नै एकदमै उत्तम हुन्छ भनेर चाहिँ उनीहरूले निष्कर्ष निकाले। यसरी चाहिँ यो स्टोरी चाहिँ सकिन्छ है। बुझ्नुभयो स्टोरी? त्यस्तो गाह्रो छैन। दुईजना बीचको कन्भर्सेसन छ, निक र बिल बीचको। अलिकति लामो भयो, हामी यसको एक्टिभिटीहरू पनि अहिले नै गरिहालौँ है। एक्सर्साइज एक्सर्साइज हेर्नुहोस् भनेको छ। हेर्नुहोस् त, डिस्क्राइब द सेटिङ इन विच द राइटर लोकेट्स हिज क्यारेक्टर। लेखकले चाहिँ आफ्नो क्यारेक्टरहरू पात्रहरू चाहिँ जुन ठाउँमा राखेका छन् त्यो पृष्ठभूमिको चाहिँ वर्णन गर्नुहोस् भनेर क्वेसन सोधेको छ है। एक नम्बरमा यहाँ हेर्नुहोस् त, अन्डरस्ट्यान्डिङको 1 नम्बरमा है। अब के हुन्छ, द सेटिङ is ORCHARD orchard at first, and Nick is going up to the village. orchardबाट सुरु भएर भिलेजतिर जान्छ। त्यहाँनिर के देखिन्छ, नेचुरल प्रेजेन्टेसन can be seen there.
किन भन्दाखेरि चाहिँ अर्चाड छ त्यहाँ, अर्चाड, त्यस्तै गरेर एयर, त्यस्तै गरेर ब्रिज, त्यस्तै गरेर फ्रुट्स है, फ्रुट्स AUTUMN अटम, त्यस्तै गरेर चाहिँ स्ट्रम, त्यस्तै गरेर फायर आर नेचुरल थिङ्स हैन त। त्यस्तै गरेर अगेन two characters Bill and Nick are presented inside the house. त्यस पछाडि के हुन्छ? Then the story again. Then the story again begins with the scene of woods, lakes, rooms, and so on, and at last they go down to town. Sorry, they go down where they go down where Bill's father was hunting. यसरी चाहिँ के भएको छ, त्यहाँ क्यारेक्टरहरुको चाहिँ लोकेसन यस्तो यस्तो रहेको छ है। त्यस्तै गरेर अब हेर्नुस् त RHETORICAL rhetorical, STRATEGIES rhetorical strategies। अब हेर्नुस् त के भनेको छ क्वेशन नम्बर 1 मा। क्वेशन नम्बर 1 मा भनेको छ what has the weather condition to do with the sequence of events है। त अहिले हामीले पढेको कथाको चाहिँ घटना सँगसँगै त्यहाँको मौसमको अवस्था चाहिँ कस्तो छ भनेर क्वेशन सोधेको छ। There are some similar events between the weather and the sequence of events of this story। यो कथाको चाहिँ सिक्वेन्स र वेदरको चाहिँ केही भिन्नताहरू छ भनेर भनेको छ है। किन भन्दाखेरि चाहिँ because we can see two main things in the story. One is love, and another is weather. Nick wants to meet his love,
MARJORIN margarine, but Bill makes him leave her. केही मात्रामा चाहिँ भेट्न मन लागिरहेको हुन्छ निकलाई म्याजरिनलाई, तर बिलले चाहिँ कन्भिन्स गराउँछ उसलाई नभेट्नको लागि। वेदर WEATHER weather becomes fair and love also become के हुन्छ भनेदेखि निकले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई फेरि भेट्न, उसको आमा जस्तो खराबै भए पनि उसलाई फेरि भेट्न खोज्छ, तर बिलले चाहिँ उसलाई नभेट्नलाई भनेर सल्लाह दिन्छ, कन्भिन्स गराउँछ है। अब यहाँनिर के छ, उसलाई जति रिस उठे पनि जति जे भए पनि माया त माया हो भने जस्तो के हुन्छ, आधी हुरी आएर गए पनि के हुन्छ, सुनसान हुन्छ नि, पछि सकिसकेछ त दिन शान्त हुन्छ नि, त्यस्तै पनि माया पनि त्यस्तै हो भन्नको चाहिँ अर्थ दिन खोजेको छ है यहाँनिर। त्यस्तै गरेर अब क्वेसन नम्बर 2 मा हेर्नुहोस् त। द स्टोरी इज प्रेजेन्टेड इन अ सिक्वेन्स अफ एप्रोक्सिमेटली 7 सिन्स इन्क्लुडिङ द ओपनिङ एक्सपोजिसन, क्यान यु फाइन्ड देम। के छ यो कथामा चाहिँ जम्मा 7वटा चाहिँ फरक फरक दृश्यहरू छ, के हो त्यो तपाईँ भन्न सक्नुहुन्छ भनेर भन्दैछ है। एक्ज्याक्टली there are almost 7 scenes in the story है। अब फर्स्ट सिन चाहिँ के हो भन्दाखेरि निक एन्ड बिल stand outside of the house, यो चाहिँ सिन 1 हुन्छ। त्यस्तै गरेर सिन 2 मा चाहिँ they start drinking, त्यस्तै गरेर 3 नम्बरमा के हुन्छ, थर्ड नम्बरको सिनमा चाहिँ Nick picks up the apricot, त्यस्तै गरेर अर्को सिनमा चाहिँ they put a log in fire, त्यस्तै अर्को सिनमा Nick looks at the mirror and thinks he has changed, त्यस्तै गरेर 6 नम्बरको सिनमा छ they talked about marjorie, त्यस्तै गरेर 7 नम्बरको सिनमा छ they go hunting हैन त। यसरी चाहिँ 7वटा सिन कम्प्लिट हुन्छ। अब डिस्कसन क्वेशन्स DISCUSSION डिस्कसन क्वेशन्स राइटिङ प्र्याक्टिस। अब यसको 1 नम्बरमा के छ हेर्नुहोस् त। डिस्कस द 3-day ब्लो एज अ ड्रामेटिक स्टोरी, 3 दिने आदि भन्ने कथालाई चाहिँ नाटकीय कथाको रूपमा छलफल गर्नुहोस् भनेर भन्न खोजेको छ है। द स्टोरी द 3-day blow is a
dramatic story because the main things should be in drama are के हो ड्रामामा हुनुपर्ने कुरा भनेको क्यारेक्टर्स डायलग्स प्लट unity of time, place, etc. And in the same way, this story also has two characters, dialogues between them, त्यस्तै गरेर there is a setting in the drama too. के छ setting पनि छ MARJORIES marriages mother can be taken as antagonist of the drama. In this regards, this story can be seen as dramatic story है। यसरी चाहिँ हामीले ड्रामामा हुनुपर्ने गुण सबै नै यो स्टोरीमा छ भनेर भन्न सक्छौं है। निकै लामो भयो भिडियो, तपाईलाई बोर भयो होला, गर्दा गर्दै यतिसम्म भइ नै हाल्यो। अब बाँकी एक्सरसाइज अब हामीले फर्स्ट र सेकेन्ड युनिट सकिसकेको छौं। अब युनिट 3 इकोलोजी एन्ड इन्भाइरोमेन्ट पर्यावरण र वातावरण चाहिँ हामीले नेक्स्ट भिडियोमा पढ्ने छौं। त्यतिन्जेलसम्मको लागि राम्रोसँगले पढ्दै गर्नु होला। ओके, टेक केयर, बाइ बाइ।